नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम माँ वहाँ तथागत भगवान बुद्धलाई वन्दना गर्दछु। आज 2077 साल भाद्र 13 गते ईस्वी सम्वत 2020 अगस्त 29 तारिक शनिबार सुनकोस टिभी अस्ट्रेलियाबाट प्रत्येक शनिबार प्रसारण हुने धर्मदेशना कार्यक्रम अन्तर्गत आज रत्न सूत्रमा आधारित 21 औँ श्रृङ्खलाको धर्मदेशना हामी गर्न गइरहेका छौँ। यो रत्न सूत्र हामीले विश्वमा फैलिएको COVID-19 कोरोना रोगको महामारीबाट सोच शान्ति प्राप्ति गर्नका लागि हामीले यो रत्न सूत्र देशना सुरु गरेका थियौँ। हाम्रो यो रत्न सूत्र देशना अब अन्तिम अन्तिमतिर आउँदैछ, तर विडम्बना पूर्ण रूपमा यो कोरोना भाइरस अझै यो विश्वबाट सकिएको छैन र अझै पनि हामी आशावादी छौँ यस रत्न सूत्रको देशनाको अनुभवबाट यो कोरोना महामारीबाट हामीलाई सोच शान्ति मिलोस्। त आज रत्न सूत्रको 21 औँ श्रृङ्खलामा हामीले रत्न सूत्रका 13 र 14 गाथा आज हामी चर्चा गर्न गइरहेका छौँ। हाम्रो आजको यो धर्मदेशनामा रत्न सूत्रमा रहेका 13 र 14 गाथा रहेका छन्। त यो 13 गाथामा बुद्धको गुणलाई उजागर गरिएको छ, त्यस्तै गरी 14 गाथामा सङ्घको गुणलाई उजागर गरिएको छ। अब यी दुईवटा गाथा हामीले चर्चा गरेपछि बाँकी तिनवटा गाथा हामीले एकैचोटि देशना गर्नेछौँ। त मैले गएको हप्तामा आजको पहिलो गाथालाई उच्चारण गरेको थिएँ। वरो वरन्नो वरदो वर वरहरु अनुत्तरो धम्म वरन अदेशै। वरो वरन्नो वरदो वरहरु अनुत्तरो धम्म वरन अदेशै इदम्पि बुद्धे रतनां पनीतां एतेन सच्चेन सुहत्ति हो। यो गाथा पाली भाषामा भर्खरै हामीले उच्चारण गर्यौं।
वरो वरन्नो वरदो वरहरो अनुत्तरो धम्म वरंग अदेशै इदाम्पि बुद्धे रतनां पनीतां एतेन सच्चेन सुहत्ति। अब नेपालीमा हामीले यसरी यसलाई रूपान्तरण गर्न सक्छौँ। वहाँ श्रेष्ठतम व्यक्ति, वहाँ श्रेष्ठतम व्यक्ति बुद्ध हुनुहुन्छ। वहाँले श्रेष्ठतम धर्म निर्वाण धर्मलाई अवबोध गर्नुभएको छ। वहाँ श्रेष्ठतम व्यक्ति बुद्ध हुनुहुन्छ। वहाँले श्रेष्ठतम निर्वाण धर्मलाई अवबोध गर्नुभएको छ। उहाँले श्रेष्ठतम धर्म दिन सक्नुहुन्छ। श्रेष्ठतम धर्म दिन सक्नुहुन्छ। उहाँले श्रेष्ठतम धर्मको मार्गमा पुर्याइदिनुहुन्छ। उहाँले श्रेष्ठतम धर्मको मार्गसम्म पुर्याइदिन सक्नुहुन्छ। उहाँले अति नै दुर्लभ अतुलनीय धर्म देशना गर्नुभएको छ। यस्तो श्रेष्ठतम रत्न उहाँ बुद्धमा निहित छ। यो सत्य वचनको प्रभावले सुख शान्ति होस्। अब हामीले यो गाथामा यो गाथामा के भनियो एकदमै संक्षिप्त, फेरि यसलाई चाहिँ भावार्थ रूपमा हामी फेरि पछि चर्चा गर्नेछौँ। यसमा के भनियो त भन्दा एकदमै सारांश रूपमा उहाँ बुद्ध श्रेष्ठ हुनुहुन्छ। उहाँ बुद्ध श्रेष्ठ हुनुहुन्छ। व्यक्ति श्रेष्ठ होइन, उहाँ बुद्ध भन्ने व्यक्ति श्रेष्ठ होइन, उहाँमा भएको गुणले गर्दा बुद्ध भनेको एउटा मापदण्ड हो। बुद्ध भनेको के हो? मापदण्ड। र त्यो मापदण्ड भित्र उहाँ पर्नुहुन्छ, उहाँको गुण पर्छ। त्यसै कारण उहाँको त्यो गुणलाई, उहाँको क्वालिटीलाई के भन्यो? श्रेष्ठ। उहाँ श्रेष्ठ हुनुहुन्छ। अब उहाँले श्रेष्ठ धर्म निर्वाण धर्म अवबोध गर्नुभएको छ। निर्वाण धर्म अवबोध गर्नुभएको छ, उहाँले त्यो उपलब्धि हासिल गर्नुभएको छ, होइन? उहाँले प्राप्त गरेको उपलब्धिलाई यहाँ कदर सम्मान गरिएको छ भन्ने यहाँ यसको मतलब हुन्छ। उहाँले त्यस्तो धर्म अवबोध गर्न सक्नुभयो, होइन? अब तेस्रो के भनियो त भन्दा उहाँले जुन ज्ञान धर्म अवबोध गर्नुभयो त्यो सैद्धान्तिक मात्रै नभई उहाँले व्यवहारिक रूपमा पनि यदि कुनै व्यक्ति त्यो उहाँले अवबोध गरेको ज्ञानमा जान चाहनुहुन्छ भने उहाँले व्यवहारिक रूपमा त्यसको मार्गसम्म सहजै पुर्याइदिनुहुन्छ, सहजै त्यो मार्ग देखाइदिनुहुन्छ
यसरी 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 यो मार्गबाट जाने भने है र उहाँले त्यस्तो कसैले पनि देशना नगरेको कहिल्यै कहिल्यै पनि नसुनिएको है कतै पनि नसुनिएको कसैले पनि देशना नगरेको त्यस्तो अतुलनीय धर्म उहाँले देशना गर्नुभएको छ। यस्तो श्रेष्ठतम रत्न उहाँ बुद्धमा निहित छ, यो सत्य हो, यो सत्य हो, यो जुन चिज अहिले यहाँ भनियो यो सत्य हो, यो सत्य वचनको प्रभावले सोच शान्ति होस्। यसको सार मैले यसरी बताएँ। अब हामी यो गाथामा आएका पाली भाषाका शब्दहरूलाई नेपालीमा अर्थ हामी भन्न गइरहेका छौँ। वरो श्रेष्ठतम व्यक्ति, वरो भनेको के? श्रेष्ठतम व्यक्ति, त्यसलाई हामी सर्वज्ञ व्यक्ति पनि भन्छौँ। सर्वज्ञ है, सर्वज्ञ व्यक्ति, वरो वरन्नो श्रेष्ठतम, श्रेष्ठतम ज्ञान धारण गरेको, श्रेष्ठतम ज्ञान प्राप्त गरेको, श्रेष्ठतम ज्ञान प्राप्त गरेको, वरदो श्रेष्ठतम धर्म दिन सक्ने, श्रेष्ठतम धर्म दिन सक्ने कसैले यदि मागेमा, हेर्नुहोस् है, श्रेष्ठतम धर्म दिन सक्ने, वर श्रेष्ठतम धर्म दिन सक्ने, वरदु वरहरू, वरहरू भनेको श्रेष्ठतम धर्मको मार्गमा अर्थात् आर्य अष्टाङ्गिक मार्गमा पुर्याउन सक्ने, व्यवहारिक रूपमा आर्य अष्टाङ्गिक मार्गमा पुर्याउन सक्ने वरहरू, अनुत्तर, अनुत्तर भनेको दुर्लभ, अनुत्तर भनेको दुर्लभ, अतुलनीय, अङ्ग्रेजीमा हामी यसलाई के भन्छौँ, अनप्रेसिडेन्टेड, कहिल्यै पनि नभएको है, कहिल्यै पनि कतै पनि सुन्नमा नआएको है, अनुत्तर, यस्तोलाई चाहिँ के भन्दो रहेछ, अनुत्तर, धम्म धर्म, धम्म धर्म, आदेशै देशना गर्नुभएको, अतुलनीय, दुर्लभ, कहिल्यै पनि नसुनेको धर्म देशना गर्नुभएको, आदेशै देशना गर्नुभएको है। त यसरी हामीले यो गाथामा आएका शब्दहरूलाई हामीले नेपालीमा अर्थ लगायौँ। त अब हामी यो तेह्रौँ रत्न सूत्रको तेह्रौँ गाथालाई हामीले यसको भाव, यसको भाव हामी चाहिँ भन्न गइरहेका छौँ। के गर्न गइरहेका छौँ, यो तेह्रौँ गाथालाई हामी यसको भाव भन्न गइरहेका छौँ। सर्वप्रथम यहाँ के भनियो त भन्दाखेरि, वरो भनिएको चाहिँ उहाँ बुद्ध श्रेष्ठ व्यक्ति हुनुहुन्छ, उहाँ बुद्ध श्रेष्ठ व्यक्ति हुनुहुन्छ भनेर भन्यो। अब यहाँनिर मैले के सम्झाउन चाहेँ भने, हामीले योभन्दा पहिला पनि एउटा प्रसङ्गमा के भनेका थियौँ त, बुद्धले आफैलाई श्रेष्ठ भन्नुहुन्छ। ल हेर्नुहोस् है,
बुद्धले किन आफैलाई श्रेष्ठ भन्नुहुन्छ? हेर्नुहोस्, अब यो देशना गरेको त बुद्धले हो, तर बुद्धले के भन्नुभयो? वरो बुद्ध श्रेष्ठ हुनुहुन्छ भनेर आफैले भन्नु त। यहाँनिर मैले योभन्दा अगाडि मैले के भने भने बुद्ध भनेको व्यक्ति होइन, बुद्ध भनेको व्यक्ति होइन, यो त के हो? एउटा विषय हो, एउटा मापदण्ड हो है, यो विषय हो, एउटा मापदण्ड हो। अब जस्तै मानौ हामी डक्टर हो, डक्टर भनेको व्यक्ति हो कि? एउटा मापदण्डमा, एउटा मापदण्ड अन्तर्गत व्यक्तिले आर्जन गरेको एउटा के विद्या, त्यो विद्या भएन भने त्यसलाई डक्टर भनिरहे। डक्टर उपाधि कसैलाई चिनेको भरमा, कसैलाई मन पराएको आधारमा कसैलाई डक्टर उपाधि दिन सकिँदैन, त्यस्तै इन्जिनियर उपाधि पनि दिन सकिँदैन। हेर्नुहोस् है, हो त्यस्तै गरिकन कुनै एउटा मन पराएको व्यक्तिलाई बुद्ध भनेर भन्न सकिँदैन। मन पराएको व्यक्तिलाई कसैलाई बुद्ध भनेर भन्न सकिँदैन। अब जस्तै म एउटा प्रसङ्ग यहाँनिर ल्याउँ, मैले यो रत्न सूत्र देशनाको प्रसङ्गमा हाम्रो बोधिसत्वले कति पारमिता सम्पूर्ण गर्नुभयो भन्ने प्रसङ्गमा भनेको थिएँ कि दीपाङ्कर बुद्धले मात्रै हाम्रो बोधिसत्वलाई चाहिँ ठोकेर तिमी यो समयमा यो तरिकाबाट तिमी चाहिँ बुद्ध हुनेछौ भनेर ठोकेर उहाँले के गर्नुभयो? निर्क्योल गर्नु होइन, त्यसलाई पाली भाषामा चाहिँ बुद्धको भाषामा नियत विवरण दिनु भनेर भन्छ, अङ्ग्रेजीमा हामी डिक्लेरेसन फर द बुद्धहुड भनेर भन्छौँ होइन। अब सुमेध ऋषि, हाम्रो बोधिसत्व सुमेध ऋषिले होइन दीपाङ्कर बुद्धलाई भेट्नुभयो। दीपाङ्कर बुद्धलाई भेटेपछि दीपाङ्कर बुद्धले सुमेध ऋषिलाई यो नियत विवरण टीका लगाएर दिएको होइन। हेर्नुहोस् है, हाम्रो सुमेध ऋषिलाई टीका लगाएर चाहिँ उहाँलाई नियत विवरण दिनुभएको होइन, अर्थात् त्यत्तिकै उहाँले नियत विवरण दिनुभएको होइन। उहाँले त यो व्यक्तिले बुद्ध हुनका लागि आवश्यक यो चाहिँ यसमा पारामी कति यसले विकसित गरिरहेको छ, मापदण्डमा आएको छ कि छैन त्यो चेक गरेर बल्ल उहाँले चाहिँ नियत विवरण दिनुभयो होइन। अब उहाँभन्दा पहिला पनि हाम्रो बोधिसत्वले धेरै बुद्धलाई चाहिँ भेट्नु भएको थियो, दीपाङ्कर बुद्ध जस्तै उहाँभन्दा पहिलाका बुद्धहरूलाई पनि भेट्नुभयो हाम्रो बोधिसत्वले, तर उहाँहरू कसैले पनि उहाँलाई के गर्नु भएन? ठोकुवा साथ भन्नु भएन, नियत विवरण दिनु भएन है, दे डिडन्ट गिभ हिम अ डिक्लेरेसन फर द बुद्धहुड। किन भन्दा उहाँहरूले त्यस बेला हाम्रो बोधिसत्व त्यो मापदण्डमा नआएको पाउनुभयो, नदेख्नुभयो, त्यसै कारण उहाँले चाहिँ हाम्रो बोधिसत्वलाई नियत विवरण दिनुभयो। तर दीपाङ्कर बुद्धले चाहिँ त्यो मापदण्डमा आइसकेको, त्यो आवश्यक पारामी उहाँले चाहिँ सम्पूर्ण गरिसकेको र
अब चार असंख्य 1 लाख कल्पको पारमी पूर्ण गरे पुग्ने पाएपछि उहाँले हाम्रो सुमेध ऋषिलाई चाहिँ के गर्नुभयो त नियत विवरण दिनुभयो। त्यसै कारण यो बुद्ध भनेको कुनै व्यक्ति होइन, यो त त्यो मापदण्डमा आएको अवस्था हो है। त्यसै कारण यो बुद्ध भनेको के रहेछ त भन्दा त्यो बुद्ध भनेको एउटा मापदण्डमा आएको अवस्था हो। त्यसै कारण त्यो मापदण्डमा आएको अवस्था के छ त श्रेष्ठ छ। त्यसका लागि यति त्याग गर्नुपर्छ, यति तपस्या गर्नुपर्छ, यति कोसिस गर्नुपर्छ। त्यसको अब हामीले यहाँनिर जति यसको व्याख्या गरे पनि सकिँदैन होइन। त्यसै कारण त्यसैलाई उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँ श्रेष्ठतम व्यक्ति बुद्ध वरो वरो। यो संसारमा जति पनि व्यक्तिहरू छन् नि त्यो व्यक्तिहरू मध्येमा उहाँ बुद्ध श्रेष्ठ हुनुहुन्छ। व्यक्ति आफैमा श्रेष्ठ हुने होइन, व्यक्ति आफैमा श्रेष्ठ हुने होइन, उसले त्यो मापदण्डलाई पूरा गर्यो भने अनि बल्ल त्यो व्यक्ति के हुन्छ त श्रेष्ठ हुन्छ है। त्यसै कारण उहाँले के भन्नुभयो वरो उहाँ श्रेष्ठ व्यक्ति बुद्ध। अब दोस्रोमा उहाँले के भन्नुभयो वरो वरन्नो उहाँ श्रेष्ठतम धर्म अवबोध गर्नुभएको, उहाँ श्रेष्ठतम धर्म अवबोध गर्नुभएको। ल हेर्नुहोस् अब हेर्नुहोस् यसलाई राम्रोसँग ध्यान दिएर रा सुन्नुपर्छ। श्रेष्ठतम धर्म अवबोध गरेपछि हेर्नुहोस् उहाँ बुद्धले श्रेष्ठतम धर्म अवबोध गरेपछि, अब त्यो धर्म अवबोध गर्न त त्यति सजिलो त थिएन, थियो त थिएन, बहुत तकलिफ थियो, बहुत मुस्किल थियो। तर त्यो चाहिँ धर्म अवबोध गर्नुभयो उहाँले, त्यो धर्म अवबोध गर्नुभएको मात्रै छ यहाँनिर हेर्नुहोस्। त्यो धर्म उहाँले अवबोध गर्नुभएको मात्रै छ, उहाँले कसैलाई दिनुभएको छैन है। तर त्यो धर्ममा धर्म अवबोध गरेपछि मात्रै पनि के भयो त उहाँ एउटा गौरवान्वित सम्मानित हुनुभयो। अवबोध गरेपछि मात्रै पनि उहाँ के हुनुभयो सम्मानित हुनुभयो, किनभने धर्मलाई अवबोध गर्नु होइन त्यो धर्मलाई धारण गर्नु भनेको चान्चुने कुरा होइन। जस्तै उदाहरणको लागि भनौँ, हाम्रो बोधिसत्वले वज्रासनमा बसेर त्यो बोधि वृक्ष मुनि उहाँले के गर्नुभयो बुद्धत्व प्राप्त गर्नुभयो। बुद्धत्व प्राप्त गर्नुभयो भन्ने थाहा पाइसकेपछि यो सारा सृष्टि, यो ब्रह्माण्ड सृष्टि छ नि, यहाँ सबैभन्दा ठुलो चाहिँ हामी के भन्छौँ ब्रह्म देवता, ब्रह्म समापत्ति भन्छ होइन। यो ब्रह्म समापत्ति भनेको नै यो सृष्टिको सबभन्दा ठुलो व्यक्ति, उहाँले आएर के गर्नुभयो हाम्रो बुद्धलाई चाहिँ अगाडि आएर वन्दना गर्नुभयो। ल हेर्नुहोस् अब उहाँले त्यो चाहिँ ज्ञान प्राप्त मात्रै गर्नुभएको छ, बुद्धत्व प्राप्त मात्रै गर्नुभएको छ, तर त्यो ज्ञान त उहाँले अझ अरूलाई दिन बाँकी नै छ। तर त्यो ज्ञान प्राप्त गरेको बाफत है, ज्ञान प्राप्त गरेको त्यो श्रेष्ठतम अवस्थालाई वहां ब्रह्म समापत्तिले के गर्नु आत्मसात गर्नुभयो। देख्नु आत्मसात गर्नु
उहाँलाई त्यो ब्रह्म समापत्ति स्वयंलाई थाहा छैन कि यो बुद्धले प्राप्त गरेको यो ज्ञान. तर के गर्नुभयो त भन्दाखेरि उहाँले त्यो ज्ञान प्राप्त गरेको आधारमा उहाँले त्यस्तो चाहिँ उहाँलाई चाहिँ कदर गर्नु. त्यसै कारण अब यहाँनिर के भयो त उहाँ पहिला श्रेष्ठ व्यक्ति यहाँनिर प्रस्तुत गरियो, दोस्रो उहाँले अवगत गरेको धर्मको आधारमा उहाँलाई के गरियो यहाँ चाहिँ प्रस्तुत गरियो. उहाँ यस्तो श्रेष्ठ धर्मलाई चाहिँ अवबोध गरेको व्यक्ति, त्यस्तो श्रेष्ठ चाहिँ धर्मलाई अवबोध गरेको व्यक्ति भनेर यहाँनिर चाहिँ दोस्रोमा चाहिँ के गरियो प्रस्तुत गरियो. हेर्नुहोस् अब तेस्रो वरो वरन्रो, पहिलो श्रेष्ठ व्यक्ति, वरो श्रेष्ठ धर्म अवबोध गरेको, वरन्नो वरो वरन वरो वरन्नो वरदो. अब वरदो भनेको के हो भनेको उहाँ श्रेष्ठतम धर्मको मार्गमा उहाँले श्रेष्ठतम धर्म दिन सक्नु. ल हेर्नुहोस् है त्यो मार्गमा त अलिक पछि आउँछ. अब श्रेष्ठतम धर्म दिन सक्ने व्यक्ति, अब हेर्नुहोस् दोस्रो चाहिँ उहाँले धर्म अवबोध गरेको आधारमा हेर्नुहोस् अझ दिन चाहिँ बाँकी छ होइन. धर्म उहाँले अवबोध गर्नुभयो, उहाँले चाहिँ धर्म दिनुभएको छैन. अब तेस्रोमा चाहिँ के त भन्दाखेरि उहाँले आफूले अवबोध गरेको धर्म कसैले सोध्न गएमा, हेर्नुहोस् कसैले सोध्न गएमा होइन मलाई चाहिँ धर्म बताइदिनुहोस् भनेर दिनु, त्यो व्यक्ति अनुसार त्यो व्यक्तिको खुबी अनुसार होइन त्यो व्यक्तिको पृष्ठभूमि अनुसार ठ्याक्क बुझ्ने तरिकाले उहाँले दिन सक्नुहुन्छ. ल धर्म दिन सक्ने, बताउन सक्ने, दिन सक्ने उहाँ बुद्धले त्यस्तो चाहिँ धर्म दिन सक्ने त्यस्तो खुबी भएको उहाँसँग चाहिँ के छ त उहाँ उहाँ त्यस्तो व्यक्ति. अब जस्तै भनौँ यहाँनिर हामीले के कुरा प्रश्न गर्नुपर्छ भने बुद्ध दुई प्रकारका बुद्ध हुनुहुन्छ. हेर्नुहोस् बुद्ध कति प्रकारका, दुई प्रकार. एउटा पच्चेक बुद्ध, एउटा सम्मासम बुद्ध अर्थात् सम्यक्सम बुद्ध. पच्चेक बुद्ध पनि बुद्ध, सम्यक्सम बुद्ध पनि बुद्ध, तर उहाँको फरक के हो, उहाँहरूको फरक के हो भने पच्चेक बुद्धले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नुहुन्छ. पच्चेक बुद्धले के गर्नुहुन्छ ज्ञान प्राप्त गर्नुहुन्छ तर अरूलाई दिन सक्नुहुन्न. ल हेर्नुहोस् है ज्ञान प्राप्त गर्नुहुन्छ, बुद्धको ज्ञान प्राप्त गर्नुहुन्छ तर त्यो आफूले प्राप्त गरेको ज्ञान अरूलाई दिन सक्नुहुन्न उहाँ पच्चेक बुद्ध. अब सम्यक सम्बुद्ध भनेको के त भन्दा आफूले पनि ज्ञान प्राप्त गर्न सक्ने, आफूले पनि बुद्धत्व ज्ञान प्राप्त गर्न सक्ने र त्यो आफूले प्राप्त गरेको ज्ञान अरूलाई पनि दिन सक्ने. ल हेर्नुहोस् है वरो वरन्नो वरदो, वरदो त्यो वरदोको गुण के हो त, वरदोको गुण के हो आफूले प्राप्त गरेको आफूले अवबोध गरेको ज्ञान दिन सक्ने खुबी. ल हेर्नुहोस् वरो वरन्नो वरदो है. अब वरो वरन्नो वरदो वरहरो, वरहरो भनेको के
जुन मार्गबाट उहाँले त्यस्तो धर्म सत्य अवबोध गर्नु हैन जुन मार्गबाट उहाँ जानुभयो त्यो मार्गमा अरूलाई पनि पुर्याइदिन सक्ने खुबी उहाँमा छ वरो वर वरो वरन्नो वरदो वरहरो वरहरो है यो चौथो नम्बरको छ नि यो खुबी वरहरो भन्ने खुबी के हो उहाँले त्यो मार्गमा चाहिँ पुर्याइदिनुहुन्छ उहाँको उहाँ सैद्धान्तिक रूपमा मात्रै क्षमतान क्षमतावान व्यक्ति होइन सैद्धान्तिक रूपमा मात्रै उहाँ क्षमतावान व्यक्ति होइन जस्तै हामीले कतिपय धेरै दार्शनिकहरूको प्रवचन सुन्दाखेरि ओहो वास्तवमा बुद्ध त उहाँ हुनुहुन्छ कहाँको हाम्रो चाहिँ सिद्धार्थ गौतम बुद्धको कुरा गरेर राख्या वास्तवमा उहाँ नै बुद्ध हो भन्ने हामी त्यस्तो हामीले उहाँको कुराहरू सुन्दाखेरि हामीमा त्यस्तो चाहिँ श्रद्धा पलाएर हुन्छ तर ती कुराहरू के त खालि दार्शनिक कुराहरू मात्रै हो होइन टाढाबाट देख्दाखेरि त्यो हिमाल के छ बहुत सुन्दर छ तर त्यो हिमाल चढ्ने कसरी है हिमाल चढ्ने कसरी देख्दाखेरि त राम्रो छ सुन्दाखेरि राम्रो छ बहुत राम्रो भनाइ राम्रो छ त्यस्ता त्यस्ता उदाहरणहरू दियो तर साँच्चीकै व्यवहारिक रूपमा कसरी कहाँबाट सुरु गर्ने सिलसिलाबद्ध रूपमा कसरी अगाडि बढ्ने भन्ने कुनै मार्गदर्शन छैन त्यसै कारण उहाँ बुद्ध त्यस्तो होइन उहाँ बुद्ध त्यस्तो होइन उहाँले त्यस्तो मार्गमा उहाँले लगिदिनुहुन्छ त्यो मार्ग जो कसैले अभ्यास गर्न सक्छ आर्य अष्टाङ्गिक मार्ग हेर्नुहोस् आर्य अष्टाङ्गिक मार्ग जो कसैले पनि अभ्यास गर्न सक्छ हेर्नुहोस् आज संसारमा समत विपासना ध्यान धेरै सेन्टरहरूमा सिकाइन्छ सबैले सिकिरहेछ होइन सबैले सिकिरहेछ बुद्धप्रति श्रद्धा भएका बुद्धप्रति श्रद्धा नभएका होइन बौद्ध मार्गी हुनैपर्छ भन्ने छैन त त्यो के हो त भन्दाखेरि त्यो एउटा व्यवहारिक मार्गमा होइन होइन व्यवहारिक एउटा मार्ग बुद्धले देखाएको कारणले गर्दाखेरि के भयो त कुनै पनि व्यक्ति त्यो मार्गमा जान सक्छ कुनै पनि व्यक्ति त्यो मार्गमा जान सक्छ र त्यसै कारण उहाँ बुद्धसँग भएको त्यो खुबी के हो त उहाँले त्यो मार्गमा लिन सक्नुहुन्छ हो त्यसै कारण चौथो नम्बर वरो वरन्नो वरदो वरहरो वरहरोको जुन खुबी क्षमता है यसरी चाहिँ सही मार्गमा लिन सक्ने अब पाँचौँमा के भन्यो यहाँ अनुत्तरो धम्म वरङ अदेशै है अनुत्तरो धम्म वरङ अदेश त्यो जस्तै अस्ति योभन्दा अगाडिको धर्मदेशनामा हामीले के भनेका थियौँ भन्दाखेरि होइन बुद्धको उत्पत्ति भएपछि मात्रै यो संसारमा त्यस्तो एउटा रौनक उत्पन्न भयो होइन यो संसारमा एउटा त्यस्तो रौनक उत्पन्न भयो
यो संसारमा त्यस्तो एउटा वातावरण बन्यो जस बेला बुद्धले कहिल्यै पनि नसुनेका कुराहरू बताउनु भयो। कहिल्यै पनि नसुनेका कुराहरू उहाँले बताउनु भयो। साधारण धर्मका होइन, साधारण धर्मका कुराहरू त बुद्धको उत्पत्ति हुनुभन्दा पहिला पनि मान्छेले सुन्न सक्थ्यो। साधारण धर्मका कुराहरू बुद्धको उत्पत्ति हुनुभन्दा पहिला पनि सुन्न सकिन्थ्यो, तर उहाँ बुद्धले चाहिँ कहिल्यै पनि नसुनेको त्यस्तो त्यस्तो गम्भीर धर्महरू चाहिँ सुनाउन थालिसकेपछि के भयो त एउटा वातावरण अर्कै बनाउँथ्यो होइन, त्यो वातावरण अर्कै बन्यो। बुद्धले जस बेला चार आर्य सत्यको बारेमा बताउन थाल्नु, बुद्धले चार आर्य सत्यको बारेमा बताउन थाल्नु, बुद्धले आर्य अष्टाङ्गिक मार्गको बारेमा बताउन थाल्नु, बुद्धले सप्त बुद्धाङ्ग धर्मको बारेमा बताउन थाल्नु है, बुद्धले सतिपट्ठानको बारेमा बताउन थाल्नु, पञ्च इन्द्रियको बारेमा बताउन थाल्नु, पञ्च बलको बारेमा बताउन थाल्नु होइन, चार रिद्धिपादको बारेमा बताउन थाल्नु होइन, यो 37 बोधिपाक्षिक धर्म बताउन थालिसकेपछि मान्छे अचम्मित भयो। कहिल्यै पनि नसुनेको कुरा मान्छेले सुन्न पाए हो। त्यसै कारण यहाँनिर त्यही भन्नु, अनुत्तरो धम्म वरं अदेशै, कहिल्यै पनि कसैले पनि बताउन नसकेको त्यस्तो दुर्लभ देशना उहाँले गर्नुभएको छ। त यसरी यो बुद्धको गुण, यसरी यो बुद्धको गुणलाई यो रत्न सूत्रको 13 गाथामा चाहिँ के गरियो त यहाँ उजागर गरियो। यो सत्य हो, यो जुन बुद्धको गुणलाई यहाँ 5 गुण यहाँ चाहिँ भनिया छ होइन, भर्खर अहिले भर्खर हामीले चाहिँ ती 5 गुणलाई हामीले बतायौँ, यो सत्य उहाँ बुद्धमा यो गुण निहित छ। सही कुरा हो, सत्य कुरा हो, यसको शक्तिले स्वत शान्ति होस्, यसको शक्तिले स्वत शान्ति होस्। त्यसै कारण बुद्धमा निहित त्यस्तो एउटा रत्नलाई, बुद्धमा निहित त्यो गुणलाई यहाँ के गरियो त भन्दाखेरि एउटा उजागर गरियो होइन, बुद्धमा निहित त्यो गुणलाई उजागर गरियो होइन। उजागर गर्दाखेरि के भयो त त्यसबाट एउटा कम्पन उत्पन्न भयो होइन, त्यसबाट एउटा कम्पन उत्पन्न भयो है। त्यो कम्पन उत्पन्न भइसकेपछि त्यसले के गर्यो त भन्दाखेरि एउटा सकारात्मक परिणाम त्यसले ल्यायो होइन, सकारात्मक परिणाम त्यसले ल्यायो। वैशालीमा उत्पन्न भएका ती प्राकृतिक प्रकोपहरू त्यस बेला चाहिँ के भयो त समाधान भयो। हेर्नुहोस् त, त्यसै कारणले अब यो 13 जुन गाथा हामीले भर्खरै हामीले चाहिँ व्याख्या गर्यौँ, अब हामी 14 नम्बरको गाथा, यो जुन रत्न सूत्रको कति नम्बरको गाथा, 14 नम्बरको गाथा, यो 14 नम्बरको गाथा सङ्घको गुणलाई यसले उजागर गर्छ। वास्तवमा भन्ने हो भने यो 14 नम्बरको रत्न सूत्रको यो चाहिँ गाथा
यति यस असाध्ये गहिरो छ, गम्भीर छ। मलाई लाग्छ यो रत्न सूत्रमा जति पनि गाथाहरू छन् सबै गरेर 17 गाथा छन्, त्यसमध्येमा सम्पूर्ण सबैभन्दा गम्भीर गाथा यही 14 गाथा। यो गाथालाई हामीले व्याख्या गर्नको लागि धेरै समय चाहिन्छ। यसलाई 3-4 देशनामा मात्रै यसलाई चाहिँ कभर गर्न सकिन्छ, तर हामीसँग समय नभएको हुनाले अब धेरै समय पनि भइसकेको छ। त्यसै कारण हामीले यो रत्न सूत्रलाई हामीले चाहिँ बिट मार्ने उद्देश्यका साथ आज हामीले यो 17 गाथा पनि आज हामी यसलाई चाहिँ समाप्त गर्दैछौँ, होइन हामीले व्याख्या गरेर समाप्त गर्दैछौँ। तर सबभन्दा गम्भीर गाथा भनेको यो, र पछि आउने समयमा यो गाथामा भएको अन्तर विषयवस्तुलाई अझै हामी उजागर गर्ने हामी प्रयास गर्नेछौँ। यो गाथा पाली भाषामा यस प्रकार छ, खिनाङ पुराणाङ नवनत्ति सम्भवान् विरक्त चित्ता आयतिके भवस्मि, विरक्त चित्ता आयतिके भवस्मि, देखिन बीजा अविरुल्ल छन्दा, देखिन बीजा अविरुल्ल छन्दा, निबन्ति धीरा यथायाङ पदीपो, इदम्पि सङ्घे रतनाङ पनीताङ एतेन सच्चेन सुहत्ति होतु। अब यसलाई हामीले नेपालीमा यसरी रूपान्तरण गर्न सक्छौँ। उहाँ अरहन्तहरू, हेर्नुहोस् यो गाथा उहाँ अरहन्तहरूको बारेमा भनिएको हो। यो के को बारेमा भनेको? अरहन्तहरूको बारेमा भनेको, होइन? पहिला पहिला गाथाहरू स्वतापत्तिमा मार्गफलमा गएका को बारेमा भनेको थियो, होइन? मार्गफलमा गएको स्वतापत्ति भएपछि कस्तो उहाँहरूको मानसिकता कस्तो हुन्छ, तर यो चाहिँ के त भन्दाखेरि मार्गफलमा गएको होइन, त्यो त अरहन्त सम्पूर्ण क्लेशलाई चाहिँ समाप्त गरेको अवस्था, 10 संयोजन सबैलाई हटाएको अवस्था, त्यो अरहन्त अवस्थामा पुगेको त्यो आर्य व्यक्तिको बारेमा भनिएको हो। उहाँ अरहन्तहरूको पुरानो कर्म क्षय भइसक्यो, उहाँ अरहन्तहरूको पुरानो कर्म क्षय भइसक्यो, नयाँ कर्म अब बन्ने छैन, नयाँ कर्म अब बन्ने अवस्थामा छैन, बन्दैन, उहाँहरूको पुरानो कर्म क्षय भइसक्यो, नयाँ कर्म अब बन्दैन, उहाँहरूको चित्त विरागमा गइसक्यो, रागमा छैन अब उहाँहरूको चित्त, यति पनि बाँकी छैन, यति पनि के छैन, राग छैन उहाँहरूको चित्तमा, कसको? अरहन्त, उहाँहरूको चित्तमा, उहाँहरूको चित्तमा कति पनि विराग बाँकी छैन, राग बाँकी छैन। अब उहाँहरूको अवस्था फेरि जन्म नलिने अवस्था आइसक्यो, अब उहाँहरूको अवस्था के त, फेरि जन्म नलिने अवस्था, उहाँहरू अब फेरि जन्म लिनुहुन्न अब, है? उहाँहरूको चित्त राग विहीन भइसक्यो, बिल्कुल राग बिनाको भइसक्यो, त उहाँहरूको फेरि जन्म हुँदैन, उहाँहरूको फेरि जन्म हुनेवाला छैन, उहाँ अरहन्तहरूको जन्मको बीज लाग्यो, उहाँहरू अरहन्तहरूको जन्मको बीज के हो, मरिसक्यो। अब यहाँनिर के भन्छ भने धर्मले जन्मको खेत भनेको कर्म, हेर्नुहोस् जन्मको खेत भनेको के हो,
कर्म विपाक, विपाक दिने कर्मलाई के भनिन्छ? खेत भनिन्छ। विपाक दिने कर्म जस्तो हामीले पटिक्ष समुत्पाद अनुसार त्यसलाई हामी भव भन्छौँ। के भन्छौँ? भवो। त्यो भवो भनेको के हो त? एउटा खेत हो। भवो भनेको एउटा के हो? खेत हो, होइन? अब त्यो खेतमा विज्ञान भनेको के हो त? बीज, होइन? त्यो खेतमा के? बीज, होइन? अब यहाँनिर के छ भन्दाखेरि त्यो खेत पनि छैन, त्यो बीज पनि छैन। अरहन्तरको त्यो खेत पनि छैन, त्यो खेतमा उम्रने बीज पनि छैन। उहाँ अरहन्तरको जन्मको बीज चाहिँ मरिसक्यो। अब यस्तो अवस्थामा उहाँहरूलाई भविष्यको कुनै पनि भवप्रति आसक्ति बाँकी छैन। भविष्य प्रतिको आसक्ति उहाँहरूको क्षय भइसक्यो। म स्वर्गलोकमा जन्मनु पर्छ, म ब्रह्मलोकमा जन्मनु पर्छ, होइन, म फलानु ठाउँमा जानुपर्छ भन्ने उहाँहरूमा कुनै पनि आसक्ति छैन। अब उहाँहरूलाई के भन्यो त यहाँनिर भन्दाखेरि, उहाँहरू बत्ती निभे जस्तै, उहाँहरू बत्ती निभे जस्तै निरोधमा जानु भयो। निरोध, उहाँहरूको तृष्णा, उहाँहरूको तृष्णा के हो? बत्ती निभेको जस्तै निभ्यो, निभ्यो उहाँहरूको तृष्णा, बत्ती निभे जस्तै चाहिँ निभ्यो। यस्तो श्रेष्ठतम रत्न उहाँसँगमा निहित छ, यो सत्य वचनको प्रभावले स्वत शान्ति होस्। अब यो खिनाम पुराणाङ नवङ नति सम्बहन विरक्त चित्ता आयतिके भवस्मि तेखि न बीजा अविरुल्ल छन्दा निबन्ति धीरा यथायं प्रदीपो इदान्ति संघे रत्नाङ एतेन सच्चेन सुहति। यसको नेपालीमा अर्थ के हुँदो रहेछ? उहाँ अरहन्तहरूको पुरानो कर्म क्षय भइसक्यो, नयाँ कर्म अब बन्दैन, उहाँहरूको चित्त विरागमा गइसकेको छ, अब फेरि उहाँहरूको जन्म हुँदैन, उहाँ अरहन्तहरूको जन्मको बीज मरिसकेको छ, भविष्यको कुनै पनि भावप्रति उहाँहरूको आसक्ति क्षय भइसकेको छ, उहाँहरूको तृष्णा बत्ती निभे जस्तै निभेर गइसकेको छ। यस्तो श्रेष्ठतम रत्न उहाँ अरहन्त सङ्घहरूमा निहित छ, यो सत्य वचनको प्रभावले स्वत शान्ति होस्। अब हेर्नुहोस्, सङ्घहरूमा, होइन, सङ्घहरूमा कोही लोकोत्तर धर्ममा नगएका सङ्घ पनि हुनुहुन्छ, कोही स्वतापत्ति भएका सङ्घ हुनुहुन्छ, सकदागामी भएका सङ्घ हुनुहुन्छ, होइन, अनागामी भएका सङ्घ हुनुहुन्छ। तर यहाँनिर यो सङ्घको बारेमा के भनियो त भन्दाखेरि, अरहन्त भएका सङ्घको बारेमा यो चाहिँ भनिएको। हेर्नुहोस्, के को बारेमा भनियो? अरहन्त भएका सङ्घहरूको बारेमा भनियो। अब म यो 14 गाथामा आएका पाली भाषाका शब्दहरू म चाहिँ नेपालीमा अर्थ भन्न गइरहेको छु। त हामीसँग समय त्यति छैन, यो 14 गाथालाई अझ हामीले केही व्याख्या गर्न अझै बाँकी छ। त्यसै कारण यो 14 गाथामा आएका यी पालीका
यी शब्दहरू खिनाङ खिनाङ भनेको छे भइसकेको, खिनाङ भनेको के छे भइसकेको, पुराना पुरानो, पुराना पुरानो, सम्भवन नयाँ निर्माण हुने, सम्भवन नयाँ निर्माण हुने, विरक्त चित्त राग नभएको चित्त, विरक्त चित्त राग नभएको चित्त, आयतिके फेरि फेरि, आयतिके भनेको फेरि फेरि, अगेन एन्ड अगेन, भवस्मिङ भनेको उत्पन्न हुने जन्मने, भवस्मिङ भनेको अर्थ उत्पन्न हुने जन्मने, ते भनेको उनीहरू उहाँहरू, खिन बीजा फेरि जन्मने बीज क्षय भएको, खिन बीजा फेरि जन्मने बीज क्षय भएको समाप्त भएको, अविरुल्ल छन्दा भविष्य प्रति कुनै आसक्ति नभएको, अविरुल्ले अविरुल्ल छन्दा भनेको भविष्य प्रति कुनै आसक्ति नभएको, निबन्ती निभेर जानु, निबन्ती निभेर जानु, धीरा त्यस्ता असल व्यक्तिहरू, त्यस्ता असल व्यक्तिहरू, आर्य व्यक्तिहरू, केलेस नभएका व्यक्तिहरू, यथायाङ जसरी, यथायाङ जसरी, प्रदीपो बत्ती, प्रदीप, प्रदीप भनेको बत्ती, प्रदीप भनेको के बत्ती, इदम्पी यस्तो, सङ्घे सङ्घमा, रत्न रत्न, पनितान श्रेष्ठतम, एतेन यो सच्चेन सत्य, सुवत्ति स्वत शान्ति, होतु होस्। अब हाम्रो शब्द र अर्थ पनि समाप्त, अब हामी यो चौधौँ गाथालाई केही हामी यसको सार भाव अझ केही भन्न गइरहेका छौँ, त हामीसँग समयको अभावले गर्दाखेरि हामी सारांश रूपमा यो भन्नेछौँ। अब यहाँनिर के भन्यो त भन्दाखेरि खिनाङ पुरानाङ, अरहन्त भइसकेपछि के हुन्छ व्यक्तिको पुरानो कर्म के हुन्छ सबै क्षय हुन्छ, खिनाङ पुरानो, पुरानो कर्म क्षय हुन्छ, पुरानो कर्म क्षय हुन्छ होइन, त्यसपछि नयाँ कर्म नबन्ने अवस्थामा हुन्छ, नबन्ने अवस्थामा पुग्छ, नयाँ कर्म नबन्ने अवस्थामा पुग्छ, पुरानो कर्म चाहिँ समाप्त हुन्छ क्षय हुन्छ। अब जस्तै भनौँ उदाहरणको रूपमा, अङ्गुली माल अरहन्त हुनुभयो, के हुनुभयो अङ्गुली माल अरहन्त हुनुभयो, अब अङ्गुली माल अरहन्त भइसकेपछि के भयो, उहाँले धेरै धेरै मान्छेहरूलाई मार्नुभयो, उहाँले धेरै धेरै मान्छेहरूलाई मार्नुभयो, तर उहाँको त्यो अरहन्त हुँदाखेरि के भयो त उहाँको पुरानो कर्म सम्पूर्ण क्षय भयो, पुरानो कर्म सम्पूर्ण क्षय भयो, यदि उहाँ नयाँ कुनै ठाउँमा जन्मने अवस्थामा भएको भए के हुन्छ त उहाँ सिधै के हुनुहुन्थ्यो अपायमा जानुहुन्थ्यो नरकमा जानुहुन्थ्यो उहाँ, त पुरानो कर्म क्षय भयो। अब यहाँनिर यसलाई हामीले यसरी बुझाउन सक्छौँ, हेतु रहेन, हेतु होइन, हेतु फेरि फेरि जन्म, हामी जन्मने के कारणले, त्यो कारण छैन, अब हेतु फल मात्रै छ, हेतु छैन फल मात्रै छ। हेर्नुहोस् अब हामी आफैलाई, यदि तपाईँ अरहन्त हुनुहुन्छ भने, यदि म अरहन्त छु भने, हाम्रो यो शरीर के हुन्छ, अरहन्त भइसकेपछि यो शरीर सबै रहँदैन, रहन्छ
यो त हेतु होइन नि त, यो मसँग जुन चाहिँ शरीर छ नि, यी यी छवटा इन्द्रियहरू छन् अहिले होइन, आँखा, कान, नाक, शरीर, जिब्रो, मन, यो छवटा इन्द्रिय भनेको हेतु होइन, यो त फल हो। यो अहिले जुन अवस्थाको, जुन हाम्रो यो शरीर छवटा इन्द्रिय छ, यो त अहिलेको कारणले बनेको होइन, यो त पुरानो कारणले बनेको हो। हेर्नुहोस्, पुरानो कर्मले गर्दा वर्तमानको यो हाम्रो चाहिँ छवटा इन्द्रिय चाहिँ निर्माण भएको हो। अब यो त पुरानो कर्मले बनिसकेको थियो, तर अब अरहन्त हुँदाखेरि के हुन्छ त भन्दाखेरि, अब यो फेरि बन्ने चाहिँ यस्तै यस्तै यो शरीर फेरि बन्ने हेतु मरिसक्यो, अब फेरि यो बन्दैन, तर बनिसकेको शरीर त यहाँ छ, यो शरीर छ यहाँ, तर यो शरीर बन्ने कारण, यो बन्ने कारक तत्त्व चाहिँ छैन, अब नो मोर, देयर इज नो कज बट इफेक्ट इज रिमेन होइन। त्यसै कारण बुद्धको ज्ञानले हामीलाई कारणलाई समाप्त पार्ने होइन, कारणलाई समाप्त, के कारणले यो शरीर चाहिँ बन्यो त, यो शरीर यति दुःखमय छ, यो पीडामय छ यो शरीर, त्यसै कारण यो जुन चिजले यो शरीरलाई बनाउँछ त्यो चिजलाई चाहिँ हामीले खत्तम गर्नुपर्छ, कारण पुरा है हो, यसरी यसलाई बुझ्नुपर्छ। अब के भयो त, जुन फेरि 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 बन्ने जुन एउटा सिलसिला थियो, अब यो सिलसिला के भयो, तोडियो है, फेरि फेरि बन्ने चाहिँ यो चाहिँ तोडियो। अब यहाँनिर मैले पुरानो कर्मको अङ्गुली मालको मैले चाहिँ उदाहरण दिएँ होइन, अब यहाँनिर अङ्गुली माल बाँचुन्जेलसम्म त उनीलाई केही विपाक आयो, अङ्गुली माल बाँचुन्जेलसम्म विपाक आयो, तर उहाँको निर्वाण भइसकेपछि, उहाँको परनिर्वाण भइसकेपछि त्यो फेरि चाहिँ कर्म के भयो त, नयाँ के भयो, विपाक दिन सकेन। अरहन्तको विशेषता यसरी हामीले बुझ्नुपर्छ, त के भयो, अरहन्त भइसकेको व्यक्ति, अरहन्त भइसकेपछि के हुन्छ, हेतु समाप्त भयो, हेतु समाप्त भयो, अब फल भन्ने चिज त के हो, अब यसको आयु छ उन्जेलसम्म यो रहन्छ, त्यसपछि सकिन्छ, आयु छ उन्जेलसम्म यो रहन्छ, त्यसपछि सकिन्छ। अब नयाँ चाहिँ के हो त, फेरि नयाँ कर्म बन्दैन, नयाँ कर्म चाहिँ किन बन्दैन भन्दाखेरि, नयाँ कर्म बनाउने उपकारी धर्म त्यहाँ बाँकी रहँदैन, उपकारी धर्म बाँकी रहँदैन, जस्तै बुद्ध दर्शनमा चाहिँ कतिवटा चार प्रकारका आहारको कुरा गरिन्छ, हेर्नुहोस् बुद्ध दर्शनमा चार प्रकारको आहार, स्पर्श आहार, मनोसञ्चेतन आहार, विज्ञान आहार र कवलिङ्ग आहार। हेर्नुहोस्, स्पर्श आहार, स्पर्श भनेको आहार हो, केलेस भएको कारणले स्पर्श हुन्छ, अब विस्तृत रूपमा हामी पछि चर्चा गर्दैछौँ। मनोसञ्चेतना होइन, मनोसञ्चेतना संखार यो केलेसको कारणले उत्पन्न हुन्छ, विज्ञान यो पनि केलेसको कारणले उत्पन्न हुन्छ, त्यसै कारण यी तिनवटा आहार होइन के हो, फेरि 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 जन्म हुने, यो हेतु धर्म हुने मेरो। अब कवलिङ्ग आहार भनेको, कवलिङ्ग आहारमा तृष्णा छ भने
त्यसको त्यो पनि एउटा के हो आहार हो। तर आहार मात्रै जस्तो अरहन्तहरूले पनि खाना खानुहुन्छ होइन, त्यो अरहन्तहरूले मात्रै अरहन्तहरूले पनि खाना खानुहुन्छ, त्यो एउटा बाँच्नको लागि मात्रै खाइन्छ भने त्यो आहार हुँदैन। तर त्यो आहारमा पनि आसक्ति छ भने त्यो पनि आहार हुन्छ। त त्यसै कारण यहाँनिर के भन्यो त भन्दाखेरि यो जुन हेतु धर्महरू छन् ती सबै समाप्त भएर जान्छन्। खिनाङ पुरानाङ नवनति सम्भान, पुराना सबै कर्महरू क्षय हुन्छन् र नयाँ कर्म बन्न नसक्ने अवस्थामा पुग्छन्। खिनाङ पुरानाङ नवनति सम्भान, विरक्त चित्त आयतिकै भवसि। अरहन्त भइसकेको व्यक्तिको चित्त के हुन्छ? विरागी हुन्छ। अरहन्त भइसकेपछि त्यो चित्तमा कति पनि राग हुँदैन होइन, राग बाँकी हुँदैन। आयतिके भवस्मि, फेरि पनि उहाँहरूको जन्म हुँदैन। आयतिके भवस्मि, फेरि पनि उहाँहरूको जन्म नहुने अवस्थामा उहाँहरू आइसक्नुहुन्न। अब देखिन बीजा, देखिन बीजा अविरुल्ल छन्दा, जन्मको जुन बीज थियो त्यो नष्ट भइसक्यो। हेर्नुहोस्, कुनै पनि अब बीज हुन्छ होइन, बीजमा एउटा के स्वभाव हुन्छ त? उमार्ने स्वभाव। हेर्नुहोस्, बीजमा एउटा उमार्ने स्वभाव हुन्छ। अब त्यो देख्नको लागि मात्र एउटा बीज त छ, तर उमार्ने स्वभाव सक्यो, उमार्ने स्वभाव सक्यो भनेको अब जस्तै अरहन्त भएको व्यक्तिको पनि विज्ञान त छ नि त होइन। अरहन्त भएको व्यक्तिले आँखाले देख्छ, त्यहाँ विज्ञान नभएर देख्न सक्दैन। कानले सुन्छ, नाकले गन्ध सुन्न लिन्छ, शरीरले स्पर्श गर्छ होइन, जिब्रोले स्वाद लिन्छ, मनले सोच्छ, तर के भयो त्यहाँ? त्यो एउटा कार्य गर्नको लागि मात्रै त्यो विज्ञान त्यहाँनिर सीमित छ। त्यो विज्ञानमा फेरि उमार्ने, फेरि जन्म लिने, फेरि जन्माउने त्यो स्वभाव के भयो? त्यो विज्ञानबाट के भयो? हटिसक्यो होइन। अब देख्दाखेरि त एउटा बीज छ होइन, धानको बीज, गहुँको बीज, त्यस्तै गरी बीज छ, तर त्योभित्र फेरि उमार्ने भन्ने जुन गुण छ त्यसलाई चाहिँ नष्ट गरिसकेको छ। हो, यो अरहन्तहरूको अवस्था त्यस्तो हो। एउटा कार्यका लागि मात्रै उहाँहरूको विज्ञानले काम गरिरहेको छ, तर नयाँ जीवन उमार्ने स्वभाव के हो? समाप्त भइसकेको छ। अब उहाँहरू त्यस्तो अवस्थामा पुगेका उहाँहरूको के हुन्छ त भन्दाखेरि भविष्यको भवप्रति आसक्ति हुँदैन, भविष्यको भवप्रति आसक्ति हुँदैन। जस्तै स्वतापत्ति भएको व्यक्तिमा केही आसक्ति बाँकी रहन सक्छ होइन, अब म अहिलेसम्म यो मनुष्य लोकमा चाहिँ म रहेँ, मलाई स्वर्गलोक जान पाए हुन्थ्यो, ब्रह्मलोक जान पाए हुन्थ्यो होइन, निर्वाण प्राप्त गर्नुभन्दा पहिला ती लोकमा मेरो जन्म भएको भए हुन्थ्यो, त्यस्तो आशा अभिलाषा हुन सक्छ। तर अरहन्त भइसकेको व्यक्तिलाई के हुन्छ त? त्यस्तो केही पनि आसक्ति हुँदैन। यसमा एउटा उदाहरणको रूपमा दिइएको छ, जस्तो एउटा अरहन्त भइसकेको व्यक्तिले होइन, जस्तो उहाँहरूको दृष्टिकोण मानसिकता कस्तो हुन्छ अरे, मैले होइन, मैले नदेखेको रूप छैन,
मैले नदेखेको रूप छैन, मैले देख्नै पर्ने रूप छैन, रूपलाई देख्ने व्यक्ति छैन, भनेपछि त्यो अरहन्तको दृश्य प्रतिको कसरी त्यहाँ राग हुन्छ? आँखाले देख्ने जुन दृश्य छ नि रूप, त्यसप्रति अरहन्तहरूको आसक्ति बाँकी हुँदैन। किन? अरहन्तहरूले होइन, अरहन्तहरूको मानसिकता केमा पुगिसक्यो? मैले नदेखेको रूप छैन, सबै रूप मैले देखिसकेको छु, मैले देख्नुपर्ने रूप छैन। है, वास्तवमा रूप देख्ने व्यक्ति नै छैन। मैले नसुन्नेको शब्द छैन, मैले सुन्नुपर्ने शब्द छैन, वास्तवमा सुन्ने व्यक्ति नै छैन। है, मैले सुन्नु सुन्ने व्यक्ति नै छैन, मैले स्पर्श नगरेको स्पर्श छैन, स्पर्श गर्नुपर्ने स्पर्श छैन, स्पर्श गर्ने व्यक्ति नै छैन। त यो अवस्थामा पुगेको व्यक्तिमा के हुन्छ? कुनै भविष्य प्रति, भविष्यको भाव प्रति आसक्ति बाँकी रहँदैन। हेर्नुहोस्, अब जसरी एउटा बत्ती निभेर जान्छ, के निभेर जान्छ? बत्ती निभेर जान्छ। बत्ती निभ्यो भने हामीले यो बत्ती दायाँ गयो कि बायाँ गयो कि माथि गयो कि तल गयो कि भनेर हामी खोज्न जान मिल्छ? मिल्दैन। जसरी बत्ती निभेर गयो त्यस्तै गरिकन अरहन्तहरूको के भयो त? तृष्णा निभेर गयो। अरहन्तहरूको तृष्णा निभेर गयो हो। त्यस्तै गरी उहाँको विज्ञान जब महापरिनिर्वाण उहाँहरूले लिनुहुन्छ होइन, त्यस बेला त्यो उहाँहरूको विज्ञान पनि त्यस्तै निभेर जान्छ। जस्तै अहिले भनौँ, बुद्ध कहाँ हुनुहुन्छ? कसैले भन्ला बुद्ध कहाँ हुनुहुन्छ? बुद्धको अस्तित्व कहाँ छ? बुद्धको अस्तित्व कहाँ छ? बत्ती जसरी निभेर गयो नि बुद्धको विज्ञान उहाँको चेतना कहीँ पनि छैन, कहीँ पनि छैन। जसरी बत्ती निभेर गयो त्यस्तै गरिकन उहाँको चेतना, उहाँको विज्ञान पनि निभेर गयो। किन? फेरि फेरि जन्माउने जुन स्वभाव धर्म थियो नि, बीज थियो नि होइन, तृष्णाको बीज थियो, तृष्णा थियो, त्यो नरहेपछि अब कसरी जन्म हुन्छ? चित्तमा तृष्णा रहन्जेलसम्म फेरि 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 चित्त के हुन्छ? जन्मिन्छ। चित्तमा तृष्णा भएर जन्मिँदैन। त यस्तो श्रेष्ठतम गुण उहाँ के सङ्ग अरहन्त सङ्गहरूमा छ। हेर्नुहोस्, त्यही त मैले योभन्दा पहिला भने बुद्ध एउटा यस्तो आध्यात्मिक उडानबाट जानुभयो, उहाँले त्यस्तो उडानबाट गएर त्यस्तो प्रतिफल, त्यस्ता चिजहरू देख्नुभयो, लोकोत्तर चिजहरू भनेको थिएँ नि मैले। यी सबै लोकोत्तर चिजहरू, यो लोकमा पाइने चिज होइन। जो व्यक्तिहरू लोकमा हुनुहुन्छ त्यो लोकमा भएका व्यक्तिहरूमा यस्तो स्वभाव देखिँदैन होइन। लोकोत्तर, लोकलाई पुरै छाडेर गएको व्यक्तिमा, लोकप्रतिको आसक्ति छाडेर गएको व्यक्तिमा यी सबै स्वभावहरू पाइन्छ। त यस्तो श्रेष्ठतम रत्न उहाँ सङ्घहरूमा निहित छ। यो सत्य वचनको प्रभावले सोच शान्ति होस् र यो संसारमा फैलिएको कोरोना महामारी के होस्, हटेर जाओस् भन्दै आजको म धर्म देशना म अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छु। र हाम्रो धर्म देशना अन्तर्गतको
आज रत्न सूत्र को 13 गाथा र 14 गाथा हामीले चर्चा गरौं, व्याख्या गरौं। 13 गाथा में बुद्ध को गुणलाई उजागर गरेको थियो भने 14 गाथा में संघ को गुणलाई उजागर गरेको थियो। त आज म अन्तिम अवस्थामा अन्तिम अन्तिमको यो घडीमा यो धर्मदेशनाको घडीमा यो विश्वव्यापी फैलिएको यो कोरोना महामारी को कारणबाट लकडाउन भइरहेको अवस्थामा लुम्बिनीमा अवस्थित राजकीय बुद्ध विहारमा विहार गर्ने भन्ते गुरुमाहरू को भोजन एवं विभिन्न शासन काम कारबाहीका लागि आवश्यक पर्ने खर्चका लागि नेपाली नेपालमा जन्मेका र हाल युकेमा बस्ने हाम्रा उपासक उपासिकाज्यूहरूले दान गर्नुभएको थियो। उहाँहरूको नाम म पढेर सुनाउन गइरहेको छु। मेरमाया गुरुङ, दिपना गुरुङ, बत्ती गुरुङ, कृष्ण र कल्पना गुरुङ, अनिल र निशा गुरुङ, बबर्जन र पम्फा गुरुङ, नारायण प्रसाद गुरुङ र युवा गुरुङ, चन्द्रा र अमृत गुरुङ, जुमबहादुर गुरुङ र छली गुरुङ, पुराण र रेसुङ्गा गुरुङ, अतीत र आरती गुरुङ, नारायण र पुष्पा गुरुङ, गौ कुमारी गुरुङ, दिवान र रीता देवी गुरुङ, श्री गुरुङ र नीता देवी गुरुङ, उहाँहरू सबैलाई म हृदयदेखि नै साधुवाद दिन चाहन्छु र यो धर्मदेशना सुन्ने सबै महानुभावहरूलाई पनि उहाँहरूलाई साधुवाद दिन हुन म अनुरोध गर्दछु। साधु साधु साधु। यति भन्दै आजको धर्मदेशना कार्यक्रम अब म यहीँ समाप्त गर्न चाहन्छु र आजको यो धर्मदेशना कार्यक्रम प्रचार प्रसारण गर्नुभएको यो सुनकोस टिभी अस्ट्रेलिया सम्पूर्ण परिवारलाई म हृदयदेखि साधुवाद दिन चाहन्छु र हाम्रो सञ्चालक नारायण मिश्राज्यूलाई म नेपालबाट म हृदयदेखि उहाँलाई साधुवाद दिन चाहन्छु। यति भन्दै आजको धर्मदेशना यहीँ समाप्त हुन्छ। भवतु सब मङ्गलम, सबैको कल्याण होस्, सबैको मङ्गल होस्।